नमस्कार प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन भोलि रस्साकसी र तीव्र विवादबीच दलहरूले लगाए उम्मेदवारको टुङ्गो। कांग्रेस र एमालेको नेतृत्वमा छुट्टा छुट्टै गठबन्धन। चुनावमा टिकटका लागि दलभित्रै भाँड फैलो। सबै दलमा पार्टी त्यागेर उम्मेदवार दिने तयारी। एमाले र जसपा बीच तालमेल। गठबन्धनमा लोसपा प्रवेश। निर्वाचनको प्राथमिक तयारी पूरा। समानुपातिकतर्फ 6000 भन्दा बढी उम्मेद्वार। आफ्नो निर्वाचन क्षेत्र पुग्न नभ्याएका उम्मेद्वारले आयोगबाटै मनोनयन गर्न पाउने। देशभर अविरल वर्षापछिको बाढी पहिरोले ठूलो धनजनको क्षति। जुम्लामा पहिरोमा परि 7 जनाको मृत्यु। विभिन्न स्थानमा डुबान। अझै 1-2 दिन पानी पर्ने। मान्यजनबाट दशैंको टीका जमरा लगाउने क्रम जारी। भोलि कोजाग्रत पूर्णिमा। दशैंमा घर पुगेकाहरू राजधानी भित्रिने क्रमसँग काठमाडौँमा चहल पहल। इरानले रुसलाई हतियार नपठाएको इरानका विदेश मन्त्री अमीर अब्दुल्लाहिनद्वारा स्पष्ट। आगामी दिनमा पनि हतियार पठाउने कुनै योजना नरहेको भनाई। र सन् 2024मा हुने आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेल राष्ट्रको लाग्यो टुङ्गो। अन्डर 19 विश्वकप छनौटमा नेपाल पनि खेल्ने। प्राइम न्यूज अब विस्तारमा। मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि भोलि उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका छ। लामो समयको छलफल र रस्साकसीपछि दलहरूले कुन क्षेत्रमा कसलाई उम्मेदवार बनाउने भन्ने टुङ्गो लगाएका छन्। सबै विवरण सार्वजनिक नभए पनि नेतृत्वले टिकट दिएर उम्मेदवारलाई मनोनयनको बाटो खोलिदिएका छन्। नेपाली कांग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा र राष्ट्रिय जनमोर्चाको एउटा गठबन्धन बनेको छ भने नेकपा एमालेको नेतृत्वमा जनता समाजवादी, राप्रपा र राप्रपा नेपाल बीच अर्को गठबन्धन बनेको छ। यद्यपि दुईवटै गठबन्धनको तालमेलले पूर्णता पाउन भने सकेको छैन। कांग्रेस नेतृत्वको गठबन्धनले 165 वटा निर्वाचन क्षेत्रमा नै तालमेल गरे पनि एमाले नेतृत्वको गठबन्धनमा भने कतिपय ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने भएका छन्। कांग्रेस नेतृत्वको गठबन्धनमा कांग्रेसले 84, माओवादीले 47, नेकपा यसले 19 र जनमोर्चाले 2 क्षेत्रमा चुनाव लड्ने भएका छन्। अन्तिम समयमा गठबन्धनमा जोडिएको लोसपालाई 13 वटा सिट दिने गरी सहमतिको प्रयास भइरहेको छ। एमाले नेतृत्वको गठबन्धनमा एमाले र जसपा बीच 52 सिटमा तालमेल भएको छ भने राप्रपा र राप्रपा नेपालसँग केही स्थानमा तालमेल भएको छ। पार्टीहरूले प्रत्यक्षतर्फको उम्मेदवारी लगभग टुङ्ग्याएसँगै असन्तुष्टिका स्वर तीव्र भएका छन्। कतिपय पार्टीभित्रको असन्तुष्टि विद्रोहको तहमा पुगेको छ। टिकट नपाएपछि एमालेका बौद्धिक नेता घनश्याम भुसालले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै एमाले परित्याग गरेका छन्। पार्टीले आगामी मंसिर 4 गते हुने निर्वाचनमा टिकट नदिएपछि उनले एमाले त्यागेका हुन्। उनी माओवादी केन्द्रबाट रूपन्देही 1बाट चुनाव लड्ने चर्चा चले पनि उनले त्यसको खण्डन गरेका छन्। टिकट नपाएपछि नेता भीम रावल पनि विद्रोहको तयारीमा छन्। रावलले टिकट नपाएपछि अछामका 38 जना एमाले कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। अछाम क्षेत्र नम्बर 1बाट सर्वसम्मत सिफारिस भएका नेता रावलको टिकट खोसिएपछि एमाले अछाममा खैला बैला मचिएको छ। अछामका बाँकी एमाले नेताहरूले विद्रोहको तयारी समेत गरेका छन्। एमाले क्षेत्र नम्बर 1 समन्वय समिति, प्रदेश समन्वय समिति, पालिका कमिटी तथा जिल्ला कमिटी सदस्यहरूले सामूहिक राजीनामा दिएका छन्। उता नेकपा एमालेका अछाम 1बाट एकल सिफारिसमा परेका नेता भीम रावललाई टिकट नदिएपछि क्षेत्रीय निर्वाचन कमिटी संयोजक प्रकाश शाहले यसअघि नै पदबाट राजीनामा दिएका छन्।
यस्तै टिकट वितरणमा अन्याय भएको भन्दै एमाले मोरङका सचिव रूपेश खतिवड़ाले पनि राजीनामा दिएका छन्। उनले राजीनामा गर्नुपर्ने मुख्य कारण उम्मेद्वार सिफारिस छनौट वा सर्वसम्मत गर्दा पार्टीको सिद्धान्त विधि पद्धति र प्रक्रिया विपरीत निश्चित व्यक्तिहरूको मात्रै प्रचार प्रसार हुने गरेको आफूलाई पदीय जिम्मेवारी अनुसारको सूचना र निर्णयहरूमा संलग्न नगराई गैर राजनैतिक तरिकाले निर्णय भएको भन्दै राजीनामा दिएको बताएका छन्। यस्तै तनहु एकबाट उम्मेदवारी बन्ने प्रयासमा रहेको नेता गोविन्द भट्टराईले नेता रामचन्द्र पौडेल विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका हुन्। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र डडेलधुरामा नेकपा एकीकृत समाजवादीले बागी उम्मेदवारी दिने चेतावनी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव लड्ने पक्का पक्की भएको छ। हरेक निर्वाचनमा उनले निर्वाचन क्षेत्र परिवर्तन गर्ने गरेका छन्। उनलाई निर्वाचनमा जित सुनिश्चित गर्न डाक्टर बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई छोडेका हुन्। एक रिपोर्ट। धेरैजसो नेताहरूले एउटै निर्वाचन क्षेत्रमा पटक पटक चुनाव लड्दै आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 2048 सालदेखि लगातार डडेलधुरा छाडेका छैनन्। देउवाले 2 क्षेत्रबाट निर्वाचन जित्दा पनि डडेलधुरा भने छाडेनन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने चुनावै पछि जिल्ला र क्षेत्र नै परिवर्तन गरिरहेका छन्। आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा उनी गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव लड्ने पक्का पक्की भएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा प्रचण्ड रोल्पा र काठमाडौँबाट चुनाव लडेका थिए। उनी दुवै निर्वाचन क्षेत्रमा निर्वाचित भएका थिए। उनले उपचुनावमा भने रोल्पा छाडे। उनले छाडेको निर्वाचन क्षेत्रमा माओवादीकै सन्तोष बुढामगर निर्वाचित भए। उनी त्यसबेला काठमाडौँ 10बाट पनि निर्वाचित भएका थिए। 2070 सालको निर्वाचनमा उनी काठमाडौँ र सिराहाबाट उम्मेदवार बनेका थिए। उनी सिराहाबाट मात्रै निर्वाचित भए। 2074 सालको निर्वाचनमा उनी गृह जिल्ला चितवन क्षेत्र नम्बर 3बाट चुनावमा होमिएका थिए। एमाले सँगको तालमेलबाट उनी निर्वाचित भएका थिए। हाल उनले उक्त क्षेत्र सुरक्षित नदेखेपछि समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको निर्वाचन क्षेत्रबाट चुनावमा होमिँदैछन्। शुक्रबार बसेको पदाधिकारीको बैठकमा उनले राष्ट्रिय नेताले जुनसुकै क्षेत्रबाट चुनाव लड्नुपर्ने बताएका थिए। तर उनले चितवनमा कांग्रेसका कारण अनुकूल नभएको बताउँदै उनले गोर्खा जाँदा गठबन्धनका अन्य क्षेत्रमा पनि सम्बोधन गर्न जान सकिने बताएका थिए। नेकपा एमाले आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार लगभग टुङ्ग्याइसकेको छ। 17 सिट दिएर प्रतिनिधि सभाका कुल 52 सिटमा जसपासँग तालमेल गर्ने सहमति गरेको एमाले राप्रपासँगको तालमेलको टुङ्गो लगाउन बाँकी छ। तर अघिल्लो पटक चुनाव जितेका आफ्नै पार्टीका कतिपय आकांक्षीहरूलाई भने टिकट नदिने निश्चित भएको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको उम्मेद्वार चयनलाई लिएर पार्टीभित्र ठूलो असन्तुष्टि देखिएको छ। बलिया दावेदारहरूलाई टिकट नदिएपछि एमालेमा उम्मेद्वार चयनलाई लिएर अहिले असन्तुष्टि चुलिएको हो। पार्टी अध्यक्ष ओलीको आलोचकका रूपमा चिनिएका 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षका प्रत्याशी भीम रावल र उपाध्यक्षका प्रत्याशी घनश्याम भुसालले टिकटबाट वञ्चित भएका छन्। रावलको निर्वाचन क्षेत्र अछाम 1 मा पूर्व माओवादी झपट बोहराले टिकट पाएका छन्। घनश्याम भुसालको निर्वाचन क्षेत्र रूपन्देही 3 मा भने राप्रपालाई दिने तयारी भएको नेताहरू बताउँछन्। भुसालले टिकट नपाएपछि नेकपा एमाले परित्याग गरेका छन्। एमाले प्रतिनिधि सभाको टिकट नदिएपछि भुसालले शनिबार दिउँसो पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। घनश्याम भुसालले रूपन्देही 1 मा स्वतन्त्र उम्मेद्वारी दिने तयारी गरेका छन्। त्यस्तै नेता रावलले टिकट नपाएपछि अछामको क्षेत्रीय समन्वय कमिटी संयोजक प्रकाश शाहले राजीनामा दिएका छन्। एमालेमा तत्कालीन 10 भाइका रूपमा चिनिने मध्ये रावल र भुसाल पार्टीले टिकट दिए चुनाव लड्ने बताउँदै आएका थिए। उपाध्यक्ष युवराज गेवालीले चुनाव लडेनन्। नेता रघुजी पन्तलाई समानुपातिकमा राखिएको छ। 10 मध्येका नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्यले टिकट पाइसकेका छन्।
चुनाव नलड्ने घोषणा गरेकी अष्टलक्ष्मी साक्यलाई भने चुनाव लड्न ओलीले फकाइरहेका छन्। काठमाडौँ 8बाट उम्मेद्वार चुनावका लागि टिकट दिएको नेताहरूको भनाइ छ, तर साक्य भने चुनाव नलड्ने अडानमा कायम छिन्। साक्यले विकल्प खोज्न ओलीलाई आग्रह गरिसकेको बताएकी छन्। युवाहरूलाई अघि बढाउनु पर्ने उनको भनाइ छ। उता पूर्व माओवादी नेता रामबहादुर थापा बादल प्रत्यक्ष चुनाव लड्ने मुडमा छैनन्। उनका निकटस्थहरूका अनुसार उनले समानुपातिकमा बस्न चाहेका थिए, तर बादलकी श्रीमती नैनकला थापालाई समानुपातिक सूचीमा राखिएको छ। चुनाव नलड्ने मुडमा रहेका बादललाई काठमाडौँ 10बाट चुनाव लड्न दबाव आएको छ। उनलाई उम्मेद्वार बनाउने तयारी भइरहेको नेताहरू बताउँछन्। जहाँ 10 बुँदे पक्षधर नेता सुरेन्द्र मानन्धरको दाबी छ, राहुल भूषाल लगायतका नेताहरूले टिकट नपाएकोमा 10 भाइ मध्येका नेताहरूमा पनि असन्तुष्टि देखिएको छ। ओलीलाई 10 बुँदेको घाउ नकोट्याउन उनीहरूले सुझाव दिँदै आएका छन्। उम्मेद्वारी मनोनयनको दिन बाँकी नै रहेकाले ओलीले निर्णय पुनर्विचार गर्नुपर्ने आवश्यक देखिन्छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा नेकपा एमाले र जनता समाजवादी पार्टीबीच गठबन्धन हुने भएको छ, जस अनुसार प्रतिनिधि सभामा एमाले जसपालाई 17 सिट दिने भएको छ। शनिबार एमालेका अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष उपेन्द्र यादवले सिट बाँडफाँडको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। एमाले र जसपा बीच 14 जिल्लामा चुनावी तालमेलको सहमति भएको छ। मध्य प्रदेशका 8 जिल्ला, प्रदेश 1 को मोरङ र सुनसरी तथा लुम्बिनी प्रदेशको नवलपरासी, पश्चिम रूपन्देही र कपिलवस्तु तथा सुदूरपश्चिमको कैलालीमा तालमेलको सहमति भएको हो। यसअनुसार यी जिल्लामा प्रतिनिधि सभाका 35 सिट एमाले लिनेछ भने जसपाले 17 सिट लिने भएको छ। प्रतिनिधि सभाको 5 क्षेत्र भने कुन दलले लिने टुङ्गिएको छैन। धनुषा 2, महोत्तरी 2, रौतहट 1, बारा 3 र रूपन्देही 5 दुवै दलको भागमा परेको छैन। प्रदेशसभातर्फ एमाले 70 सिट पाउनेछ भने जसपाले 42 सिट लिएको छ। तालमेल भएका क्षेत्र बाहेक दुवै पार्टीले उम्मेदवारी दिन सक्ने सहमति पत्रमा भनिएको छ। सहकार्य निर्वाचन पछि पनि रहने सहमति पत्रमा उल्लेख छ। जनता समाजवादी पार्टीबाट सरकारमा प्रतिनिधित्व गरेका 4 जना मन्त्रीले राजीनामा दिने भएका छन्। एमालेसँग चुनावी तालमेल भएसँगै जसपाका मन्त्रीहरूले राजीनामा दिने तयारी गरेका छन्। एमालेसँग जसपाले 17 सिटमा प्रतिनिधि सभामा तालमेल गरेको छ। कांग्रेससँगको गठबन्धनमा रहेको जसपाले हालै गठबन्धन त्यागेको थियो। यो सँगै उसले एमालेसँग सहकार्य गरेको छ। आज मात्रै दुवै दलबीच सिट बाँडफाँडमा सहमति भएको छ। जसपाबाट अहिले मोहम्मद इस्तियाक राई, राजेन्द्र श्रेष्ठ, प्रदीप यादव, मृगेन्द्र कुमार सिंह यादव सरकारमा छन्। जसपाले अन्तिमसम्म पनि सत्तारूढ गठबन्धनमा सहमतिको प्रयास गरे पनि सफल नभएपछि एमालेसँग तालमेल गरेको हो। सरकारमा रहेर विपक्षी दलसँग तालमेल गर्नु नैतिक रूपमा पनि नमिल्ने भएकोले मन्त्रीहरूले राजीनामा दिन लागेको बताइएको छ। यसबारे अध्यक्ष उपेन्द्र यादव आन्तरिक छलफलमा छन्। कानून व्यवसायीहरूले पनि मन्त्रीहरू सरकारमा रहिरहने नरहने भन्ने विषय कानूनी भन्दा पनि नैतिक मूल्य मान्यतासँग जोडिएको बताउँदै राजीनामा दिनु उपयुक्त हुने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनाव नलड्ने घोषणा गरेका छन्। उम्मेदवारी मनोनयन दर्ताको अघिल्लो दिन सभामुख सापकोटाले यो पटकको प्रतिनिधि सभा चुनाव नलड्ने घोषणा गरेका हुन्। उनले आगामी दिनमा सक्रिय राजनीतिमा रहने तर यो पटकको चुनाव नलड्ने बताएका हुन्। चुनावी प्रतिस्पर्धामा भाग नलिए पनि जिन्दगीको अन्तिम घडीसम्म आफू सक्रिय रहने उनको भनाइ थियो। आफ्नो निर्णयले राजनीतिमा नयाँ रक्तसञ्चार गर्ने पनि उनको दाबी छ। राज्य सञ्चालनको जिम्मेवारीमा युवाको उल्लेख्य हिस्सा हुनुपर्छ र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्छ भन्ने मान्यतामा मेरो दृढ विश्वास रहँदै आएको छ। मलाई आशा छ मेरो यो निर्णयले राजनीतिक रूपान्तरणका लागि नयाँ रक्तसञ्चार गर्ने। सिन्धुपाल्चोकको 1बाट 1 नम्बरमा सिफारिस भएको र जित्ने निश्चित भए पनि युवाहरूका लागि यस्तो कदम उठाएको उनको दाबी छ। यस्तै सभामुखको कार्यकालबारे सोधिएको प्रश्नमा सापकोटाले अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै यसबारे थप चर्चा आवश्यक नरहेको बताए। आगामी
2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु। उनलाई माओवादी केन्द्रले सिन्धुपाल्चोक 1बाट सिफारिस गरेको थियो। सापकोटा 2064 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए भने 2074 सालको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। निर्वाचन आयोगले आगामी मङ्सिर 4 मा हुने निर्वाचनका लागि समानुपातिकतर्फ 6000 भन्दा बढी उम्मेद्वार रहेको जनाएको छ। आयोगले भोलि प्रत्यक्षतर्फको मनोनयन गर्ने क्रममा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन एवं आचार संहिताको पूर्ण परिपालना गर्न पनि आग्रह गरेको छ। टिकट लिनका लागि काठमाडौँ आएका र प्राकृतिक प्रकोपका कारण जिल्ला फर्किन कठिनाई बिहोरेका उम्मेद्वारहरूले आयोगकै केन्द्रीय कार्यालयमा मनोनयन दर्ता गराउन पाउने भएका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले आगामी मङ्सिर 4 को निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको टुङ्गो लागेको जनाएको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा गरी कुल 6493 जना उम्मेद्वार भएको जनाएको छ, जस अन्तर्गत प्रतिनिधि सभामा 48 दलले बुझाएको सूचीमा जम्मा 2436 जना उम्मेद्वार रहेका छन्। प्रदेश 1 मा 36 दलले 661 जना उम्मेद्वारको नाम बन्द सूचीमा बुझाएका छन्। मध्य प्रदेशमा 36 राजनीतिक दलका 948 जना उम्मेद्वार रहेका छन्। त्यसैगरी बागमती प्रदेशमा 41 दलका 825 उम्मेद्वार रहेका छन् भने गण्डकी प्रदेशका 31 राजनीतिक दलका 368 जना उम्मेद्वार रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 32 राजनीतिक दलका 657 जना उम्मेद्वार रहेका छन्। त्यस्तै कर्णाली प्रदेशमा 28 राजनीतिक दलका 222 जना समानुपातिक उम्मेद्वार रहेका छन् र सुदूरपश्चिम प्रदेशमा 34 राजनीतिक दलका 376 जनाको नाम बन्द सूचीमा रहेको निर्वाचन आयोगले जनाएको छ। 6493 जना उम्मेदवार हामी फाइनल गरेर आजै यसलाई सार्वजनिक गर्ने तयारीमा छौँ। यसपछि चाहिँ दाबी विरोध लगायतका अरू कार्यहरू हुन्छन्। यसलाई आजै टुङ्ग्याउँछौँ र यो पनि जानकारी गरौँ आज तपाईँहरू मार्फत, यो सूचीमा रहेका कुनै पनि व्यक्ति भोलि फेरि प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने तर्फ पनि उम्मेदवार भइदिइहालौँ भनेर जानुभयो भने उम्मेदवार बन्न सक्नुहुन्न। दुईतिर उम्मेदवार बन्न आयोगले आइतबार प्रत्यक्षतर्फको मनोनयन दर्ता कार्यक्रम सञ्चालन गर्दैछ। आयोगले उम्मेद्वार चयन गर्दा समावेशी र समानुपातिकतालाई ख्याल गर्दै आचार संहितालाई पूर्ण पालना गर्न राजनीतिक दलहरूलाई आग्रह समेत गरेको छ। सम्मत 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 का लागि भोलि असोज 23 गते आइतबारका दिन बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेदवारको मनोनयन पत्र दर्ताको कार्यक्रमका लागि निर्वाचन आयोगले आवश्यक संरचना, जनशक्ति र सुरक्षा प्रबन्धसहित सम्पूर्ण व्यवस्था मिलाएको छ। आयोगले 77 वटै जिल्लामा निर्वाचन कार्यालय र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर मनोनयन दर्ताको कार्यक्रमको तयारी गरिरहेको छ। आयोगले निर्वाचन आचार संहितादेखि चुनावको दिन यातायात सञ्चालनमा ल्याउने सम्मको व्यवस्था मिलाउन तयारी गरिरहेको छ। निर्वाचन कार्यतालिका अनुसार आयोगले प्राथमिक चरणको तयारी सम्पन्न गरी द्वितीय चरणको तयारी थालिसकेको जनाइएको छ। निर्वाचन कार्यतालिका अनुसार आयोगले प्राथमिक चरणको तयारी सम्पन्न गरी द्वितीय चरणको तयारी थालिसकेको छ। आयोगले समानुपातिकतर्फ 4 करोड बढी मतपत्र छपाई समेत सम्पन्न गरेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पहिलो संविधान सभाका सदस्य बालकृष्ण ढुङ्गेलको निधन भएको छ। ढुङ्गेलको आज काठमाडौँ गोठातार स्थित आफ्नै निवासको बाथरुममा लडेर निधन भएको हो। परिवारका सदस्य बर्दिवास गएकोले ढुङ्गेल घरमा एक्लै थिए। ढुङ्गेलको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। लामो समय जेलमा रहँदा उनी मृगौला लगायतका विभिन्न रोगबाट पीडित थिए। नेकपाको एकता भङ्ग हुँदा उनी माओवादीमा नगएर एमालेमा नै बसेका थिए। ढुङ्गेल पहिलो संविधान सभा निर्वाचनमा माओवादी केन्द्रका तर्फबाट ओखलढुङ्गा क्षेत्र नम्बर 2बाट सभासद भएका थिए। उनलाई 2066 सालमा सर्वोच्च अदालतले ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या अभियोगमा सर्वस्वसहित जन्मकैद सजाय दिएको थियो। त्यतिबेला सर्वोच्चले जिल्ला अदालतकै फैसला सदर गरेको
गरेको हो। सर्वोच्चबाट जन्मकैदको फैसला भए पनि उनले 2074 सालमा आम माफी पाएका थिए। सामान्यतया दशैंमा मौसम सफा हुन्छ, धुलो मैलो रहित दशैं मनाउने गरिन्छ। तर यसपटक दशैंको मुख्य दिन विजया दशमीबाट सुरु भएको अत्याधिक वर्षा देशका केही भागमा अझै जारी छ। वर्षाले ठूलो जनधनको क्षति गरेको छ भने अझै 1-2 दिन वर्षा हुने मौसमविदहरूले बताएका छन्। एक रिपोर्ट। दशैं नजिकैसकै पछिल्लो 5 दिनबाट देशभर भारी वर्षा भइरहेको छ। देशका विभिन्न क्षेत्र डुबानमा परेका छन् भने पहाडी जिल्लाहरूमा बाढी पहिरोले ठूलो क्षति गरेको छ। जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 5 मा पहिरोमा परि एकै परिवारका 5 जना सहित 7 जनाको ज्यान गएको छ। बाराकोटे बाडा भन्ने ठाउँमा पहिरो जाँदा गणेश बहादुर शाही, उनको छोरा रमेशकी श्रीमती पानसरा तथा उनीहरूका छोराहरू अनमोल र मिलनको पहिरोमा पुरिएर मृत्यु भएको हो। उनीहरूका छिमेकी सुरेन्द्र हमाल र गणेश बहादुर शाही पहिरोमा परेर मृत्यु भएको छ। केही वर्षदेखि नेपालमा मनसुनका बेला बाढी पहिरोको प्रकोप पहिलेको तुलनामा केही बढी देखिएको छ। पछिल्लो समय देशभर परेको अविरल वर्षाको कारण देशका अधिकांश क्षेत्र बाढी पहिरो र डुबानमा परेका छन्। भौगोलिक रूपमा हिमाल, पहाड र तराईमा विभाजन भएको हाम्रो देश अहिलेको अवस्थामा तराई डुबान परेको छ भने पहाड र हिमालमा भने बाढी पहिरोको जोखिम छ। अहिलेको अवस्थामा पूर्वी भेगतिर वर्षा कम हुँदै आए पनि पश्चिमका जिल्लाहरूमा वर्षा भइरहेको र सोमबारसम्म पश्चिमी जिल्लाहरूमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। सोमबारदेखि मौसम सफा हुँदै जाने बताइएको छ। चाहिँ सुदूरपश्चिम कर्णाली प्रदेशमा चाहिँ केन्द्रित छ। विशेष गरेर काठमाडौँ लगायत पूर्वका क्षेत्रमा चाहिँ मौसममा धेरै सुधार भइसकेको छ। घाम पनि लागिरहेको अवस्था छ कतिपय अवस्थामा। यद्यपि मनसुन अहिले पनि बाँकी छ। मनसुन देशभरिबाट मनसुन सकिएको अवस्था छैन। यो मनसुनलाई सकिने बेलामा चाहिँ सक्रिय बनाउनको लागि एउटा बङ्गाल खाडीबाट न्यून चापी क्षेत्र जुन एउटा प्रणाली विकसित भएर नेपालतिर आयो सर्ने क्रममा चाहिँ यो देशभरि दशैँको समयमा चाहिँ वर्षा भयो। आज आउँदाखेरि चाहिँ कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही स्थानमा चाहिँ वर्षा भइरहेको अवस्था छ अहिले पनि। यो प्रणाली चाहिँ पश्चिमी क्षेत्रमा चाहिँ अझै 2 दिन रहने देखिन्छ, आइतबार सोमबारसम्म। मङ्गलबारबाट क्रमशः पश्चिमबाट सुधार हुँदै जान्छ। काठमाडौँ लगायत पूर्वका केही जिल्लामा वर्षा भए पनि छोटो समय मात्र हुने बताइएको छ। वर्षायाममा विकास निर्माणको कार्य सुरु गरेकाले गर्दा पनि पहिरोको जोखिम बढेको बताइन्छ। देशभर वर्षाको कारण जोखिमपूर्ण स्थानमा सरकारले प्रतिकार्य नगरेको भन्दै आलोचना भएको छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ रेमन नेपाली, काठमाडौँ। आश्विन शुक्ल त्रयोदशीका दिन शनिबार पनि नवदुर्गाको प्रसाद स्वरूप टीका लगाउन र आशीर्वाद थाप्न मान्यजनका घरमा जानेको चहल पहल देखिएको छ। विजया दशमीका दिन टीका थाप्न जान नपाएका आफन्त तथा टाढा टाढा रहेका मान्यजनका घरमा टीका थाप्न जानेको चहल पहल बढेको हो। नवरात्रको 9 दिनसम्म पूजा आराधना गरी विजया दशमीका दिन देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। टीकाको पहिलो र दोस्रो दिन निरन्तरको वर्षाले मान्यजन कहाँ जान नपाएकाहरू शनिबार राजधानीमा आकाश खुलेकाले निर्धक्क भएर हिँड्न पाएका हुन्। विजया दशमीका दिन बुधबार दिउँसो केही समय वर्षा रोकिए पनि बेलुकीदेखि निरन्तर वर्षा भएपछि टाढा टाढा आफन्त कहाँ नवदुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद लिन जान समस्या भएको थियो। पश्चिम नेपालका केही जिल्लामा भने विजया दशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने प्रचलन रहेको छ। कोजाग्रत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नहुने बताइएको छ। दशैं मनाएर काठमाडौँ उपत्यका भित्रिनेको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। घटस्थापनादेखि नै घर जानेहरूका कारण काठमाडौँ उपत्यका सुनसान देखिएको थियो। अब विजया दशमी सकिनै लाग्दा फेरि काठमाडौँ फर्कनेहरूको भिड विभिन्न नाकाहरूमा देख्न पाइन्छ। सवारी चालकहरू पनि जिल्ला जिल्लाबाट राजधानी भित्रिनेहरूको संख्या बढेको बताउँछन्। अहिले त्यस्तो असहज त केही पनि छैन, तर ठिक ठिकै अहिले प्याक त गाडी प्याक नै छ। अब
सिट पाइन्न, कहिले उभिएर आउनुपर्छ। त्यही नै हो हजुर। अझै प्याक छ, अब घर फर्किने आउने बेला भएर होला। दशैं मानेर उपत्यका फर्केका यात्रुहरू पनि काठमाडौँबाट जाँदा भन्दा आउँदा सजिलो भएको बताउँछ। दशैं अगाडि हामीले यताबाट पठायौँ, जति पठायौँ उताबाट खाली नै हो गाडी। अब अहिलेको समय भनेको हामीले यहाँबाट गाडी खाली नै जान्छन्, या आएछन्, अब आउँछन् बेलुका 2-3जना मान्छे 5जना मान्छे बोक्छन्, जान्छन्, उताको मान्छे लिनु भनेर जाने हो। त्यति आजको दिनसम्म चाहिँ उताबाट त्यस्तो राम्रोसँग आएको छैन। आज गाडी सिट पनि 2-3वटा खाली नै आएको छन्। आज केही नभएमा 38-35जना आएका छन्। काठमाडौँ उपत्यकाबाट करिब 15 लाख मानिस दशैं मनाउन घर गएको अनुमान ट्राफिक प्रहरीले गरेको छ। तरहुको बन्दीपुर घुम्न पुगेका जर्मनी नागरिकहरूले टिका र जमरा लगाएर दशैं मनाएका छन्। जर्मनबाट दशैंको समयमा बन्दीपुर घुम्न पुगेका 15 जना पर्यटकको टोलीले बन्दीपुरको एक होटलमा टिका र जमरा लगाएर दशैं मनाएका हुन्। नेपालीहरूले टिका ग्रहण गर्दा रातो टिका र पहेँलो जमराको प्रयोग गरे चाहिँ जर्मनी नागरिकहरूले पनि टिका र जमराको प्रयोग गरेका थिए। जर्मनी पर्यटकहरूले नेपाली परम्परा, संस्कृति र विजयादशमीको बारेमा धेरै कुरा सुनेको बताउँदै दशैं पर्व मनाउन पाउँदा खुसी भएको बताएका छन्। नेपालीहरूले दशैं मनाए जसरी नै ज्येष्ठ सदस्यबाट टिका लगाएका थिए। टिका लगाउँदा उनीहरूमा खुसी छाएको थियो। विदेशीहरूले किन ज्येष्ठ नागरिकले नै टिका लगाइदिन पर्यो भन्ने प्रश्न पनि गरेका थिए। दशैं पर्वमा ठुला बडाको हातबाट टिका ग्रहण गरी आशीर्वाद लिने प्रचलन भएको भन्दै नेपालीहरूले उनीहरूलाई जानकारी गराएका थिए। बन्दीपुरमा गत वर्ष पनि दशैंमा घुम्न जाने पर्यटकहरूले यसरी नै टिका जमरा लगाई फर्कने गरेका थिए। अर्नाको राजधानी भनेर चिनिने कोसीटप्पु वन्यजन्तु आरक्षमा रहेका अर्नाहरू सङ्कटमा परेका छन्। आरक्ष क्षेत्रभित्रै अर्नाको चोरी तस्करी मात्र नभई किनबेच समेत हुने गरेको घटना बाहिरिने गरेपछि अर्नाहरू मासिने खतरा बढेको हो। एक रिपोर्ट। विक्रमसम्म 2032 सालमा अर्ना संरक्षणको निम्ति स्थापना गरिएको कोसीटप्पु वन्यजन्तु आरक्षमा अवैध रूपमा अर्नाका साथै चित्तलको मासु खरिद बिक्री हुने गरेको पाइएको छ। पछिल्लो समय मासु सहित हात हतियार ओसार पसारमा सक्रिय समूहलाई आरक्ष प्रशासन र नेपाली सेनाको टोलीले नियन्त्रणमा लिएको छ। गत श्रावण 25 गते कोसीटप्पु वन्यजन्तु आरक्ष सुरक्षार्थ रहेका नेपाली सेना र निकुञ्जका कर्मचारी सहितको संयुक्त टोलीले श्रीलङ्का टप्पो स्थित भागलपुरबाट चित्तलको मासु अवैध हात हतियार सहित 8 जनालाई पक्राउ गरेपछि अर्ना लगायत अन्य वन्यजन्तु सङ्कटमा रहेको तथ्य खुलेको हो। पक्राउ परेकाहरूबाट जङ्गली जनावरको मासु, भरुवा बन्दुक, टिका बारुद, खुँडा, खुकुरी लगायतका सामग्रीहरू बरामद गरिएको थियो। केही दिन पहिले पनि आरक्षको सुरक्षाका लागि परिचालित नेपाली सेनाको टोलीले 4वटा अर्ना चोरी निकासी गरी भाग्दै गरेका गिरोहका 5 जनालाई पक्राउ गरेको थियो। सेनाको टोलीले पिकअप गाडीमा 4वटा अर्ना लोड गरी भगाउँदै गरेको अवस्थामा अर्ना किन्ने कार्यमा संलग्नलाई नियन्त्रणमा लिएको थियो। तर बेच्ने पक्ष भने हालसम्म फेला परेका छैनन्। आरक्षमा संरक्षणमा रहेका जङ्गली जनावरहरूको चोरी सिकारी बढ्दै गर्दा अवैध रूपमा अर्ना किनबेच समेत भएको तथ्य सार्वजनिक हुनुले जनावरको सुरक्षाका लागि स्थापित संरक्षण क्षेत्रमाथि नै प्रश्न उठेको छ। यता अर्ना किन्ने कार्यमा संलग्नहरूलाई पक्राउ गरी बिक्री गर्ने गिरोह पत्ता लगाउन आवश्यक छानबिन भइरहेको आरक्षणले जनाएको छ। अब यहाँ अहिलेसम्म अनुसन्धानका धेरै कुरा त अहिले भन्नु मात्र के छ भने केही सबभन्दा यो ठाउँमा खेल्ने ठाउँ भनेको श्रीलङ्का टापुबाट हो। त्यो भूगोल आफैमा के छ, टापु भन्ने बित्तिकै चारैतिरबाट खोलाहरू ल्यायो। त्यहाँ हेर्नु हो भने त हरेक किसिमको अवैध गतिविधिको कुराहरू गर्नुभयो भने सबैको त्यो एउटा मार्ग नै बनाएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट खेल्ने गरेको हो। त्यसमा चाहिँ केही नेपालका दाजुभाइहरू पनि छन् भने केही हाम्रो उता मित्र राष्ट्रकै साथीहरूको सहभागिता देखिया छन्। अब नाम चाहिँ सञ्चार माध्यमबाट हामीले दिन मिलेन होला, त्यो नाम चाहिँ हामी त्यसमा राखेका छौँ। तिनलाई चाहिँ हामी कानुनको दायरामा हामी ल्याउन चाहिँ प्रयास गर्छौँ। आरक्षमा बढ्दो चोरी, तस्करी तथा किनबेच नियन्त्रणका सम्बन्धमा आरक्ष क्षेत्रमा सेना तथा आरक्षको कर्मचारीको संयुक्त टोलीले बृहत सर्च अभियान सञ्चालन गर्दै आएको छ। आरक्ष प्रशासनको समन्वयमा नेपाली सेनाले आफ्नो जिम्मेवारी अनुसार काम गर्दै आएको नेपाली सेनाको दुर्गा दल गुल्मले जनाएको छ। श्रावण 25 गते हामीले 8 जना शिकारी 63 केजी मासु सहित 2 नाल भरुवा बन्दुक सहित पक्रेका थियौँ। र अर्को घटना भर्खरै भाद्र 22 गते पनि 4वटा अर्ना ट्रान्सपोर्ट गरिरहेको अवस्थामा 5 जना शिकारीहरू चाहिँ हामीले पक्रेका छौँ। यो चाहिँ सबै सम्भव यसरी भएको छ कि हाम्रो जुन आरक्षी प्रशासनसँग
को समन्वय प्लस यहाँ रहेको उपभोक्ता समिति स्थानीय जनताको समन्वयमा कार्य भएको हो र यस कार्य चाहिँ अब भविष्यमा पनि रहिरहनेछ भन्नेमा म विश्वस्त छु। कोसीटप्पू वन्यजन्तु आरक्षमा सन् 2021 को गणना अनुसार 498 वटा अर्ना, 17 प्रजातिका डल्फिन, 20 प्रजातिका घडियाल रहेका छन्। तर आरक्षमा बढ्दो चोरी सिकारीले कोसीटप्पूको मौलिक विशेषता नै गुम्ने खतरा बढेको छ। चोरी सिकारीका गतिविधिमा संलग्नलाई कारबाही गरिरहे तापनि पूर्ण रूपमा नियन्त्रणमा भने आउन सकेको छैन। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। इलामको रामसार क्षेत्रमा आइपोखरी पछिल्लो समय नेपाल सरकारका उच्च तहका प्रतिनिधिहरूको घुम्न जाने गन्तव्यको रूपमा विकसित भएको छ। धार्मिक, आध्यात्मिक र पर्यटकीय सम्भावना बोकेको माइपोखरी रामसार क्षेत्रमा पुग्दा सहरी क्षेत्रको कोलाहल र तनावबाट मुक्त भइने भ्रमणमा पुग्ने पर्यटकको अनुभव छ। एक रिपोर्ट। इलाम सदरमुकामबाट 18 किलोमिटरको दूरीमा रहेको माइपोखरी रामसार क्षेत्र पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। माइपोखरी रामसार क्षेत्र जोड्ने सडक कच्ची भए पनि माइपोखरीको धार्मिक विविधता र शान्त वातावरणमा रमाउन जानेको संख्यामा वृद्धि हुँदै गएको छ। त्यति मात्र होइन, इलाम, पाँचथर र ताप्लेजुङ भ्रमण आउने उच्च तहका नेपाल सरकारका प्रतिनिधिहरू माइपोखरीको सुन्दरतामा रमाउन पुग्नेको संख्या बढेको छ। इलाममा औपचारिक कार्यक्रम हुँदा आउने नेपाल सरकारका अधिकारी र संवैधानिक पद धारण गरेका व्यक्तिहरू माइपोखरी पुग्ने गरेका छन्। पछिल्लो पटक 1 नम्बर प्रदेशका प्रमुख परशुराम खापुङ पनि माइपोखरी पुगेर दिनभर भ्रमण गरेका थिए। प्रदेशका प्रमुख परशुराम खापुङले माइपोखरी भ्रमणपछि लेकाली बस्तीका लघु उद्योगमा प्रशोधन हुने चिया र चीज उत्पादनबारे अध्ययन समेत गरेका थिए। पर्यटन विकासको निमित्त पनि माइपोखरी क्षेत्र अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यसलाई हामीले अरू प्रबन्धन गर्नुपर्छ र अरू समस्या गर्नुपर्छ। सबै नेपाली मिलेर, त्यसमा विशेष गरेर यता हामी मिलेर यसलाई अगाडि बढाउनुपर्छ। त्यसो त सन्दकपुर गाउँपालिका 1 मा रहेको माइपोखरी पूर्व प्रधानमन्त्री झलनाथ खनालको निर्वाचन क्षेत्रमा पर्छ। देश सङ्घीय संरचनामा गएपछि सन्दकपुर गाउँपालिकाले आफ्नो पालिकाको आर्थिक उन्नतिको आधार पर्यटन रोजेको छ। त्यसैकारण पूर्व प्रधानमन्त्री खनालले गाउँपालिकाको समन्वयमा पछिल्ला 5 वर्षमा नेपालभित्रका मात्र होइन तेस्रो मुलुकका राजदूतहरू लिएर पुगेका थिए। धार्मिक र सुन्दरतामा रमाउन सकिने माइपोखरी ताप्लेजुङको पाथिभरा मातासँग पनि नाता छ। 50 वर्ष अघि तराईदेखि पाथिभरा यात्रा गर्दा मुख्य सडक माइपोखरी हुँदै जाने भएकाले पाथिभरा यात्रा गर्ने पर्यटकले माइपोखरीको जल उठाएर पाथिभरामा चढाएमा भाकल पुरा हुने जनविश्वास रहेको छ। जसले यो महत्त्व बुझेका थिए माइपोखरीको, त्यो पानीले लगेर चाहिँ यहाँको जल चाहिँ पाथिभरामा ताप्लेजुङमा चाहिँ चढाउँदाखेरि चाहिँ सबै मागेका कुराहरू चाहिँ पुरा गरिदिने, देवीले पुरा गर्ने भन्ने चाहिँ जुन एउटा कथन छ, त्यो विश्वास छ। त्यो विश्वास पुरा गर्नको लागि चाहिँ धर्मावलम्बीहरूले, धर्ममा आस्था राख्नेहरूले, माइपोखरीलाई विश्वास गर्ने मान्छेहरूले वर्षेनी आएर चाहिँ जल लाने गरेका छ। 9 कुनामा फैलिएको माइपोखरी क्षेत्रमा पर्यटकको संख्या बढेसँगै सन्दकपुर गाउँपालिकाले जोरपोखरी, पदमार्ग र ढुङ्गा सञ्चालनको योजना समेत बनाएको छ। माइपोखरी क्षेत्रको संरक्षण गरी थप प्रचार गर्न सके बाह्य पर्यटकलाई समेत आकर्षण गर्न सकिने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि इलामबाट नमिन ढकालको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले शुक्रबार र शनिबारका लागि अमेरिकी डलरको बिक्री दर मूल्य 132 रुपैयाँ 2 पैसा तथा खरिद दर 131 रुपैयाँ 42 पैसा तोकेको छ। यो हालसम्मकै उच्च हो। अमेरिकी डलरको भाव निरन्तर रूपमा उकालो लागेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ। पछिल्लो दिनहरूमा विश्व बजारमा डलरको माग बढिरहेकाले भाव बढेको हो। डलरको भाव बढेपछि भारूसँगै नेपाली मुद्रा कमजोर हुने गर्दछ। नेपाली रुपैयाँ र भारतीय रुपैयाँ बीच स्थिर विनिमय दर छ। स्थिर विनिमय दरसँगै नेपालको कुल वैदेशिक व्यापारको ठूलो हिस्सा भारतमा निर्भर छ। यसकारण भारूको विनिमय दर घटबढ भएपछि नेरू पनि प्रत्यक्ष प्रभावित हुन्छ। अब स्पोर्ट्स न्यूज। सन् 2024 मा आयोजना हुने आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेल्न सबै राष्ट्रको टुङ्गो लागेको छ। अन्डर 19 विश्वकप छनौटमा नेपालले समेत सहभागिता जनाउनेछ। छनौटमा नेपालले डिभिजन
टूबाट आएका 2 टोली सहित 6 टोलीसँग प्रतिस्पर्धा गर्नेछ। डिभिजन 2 मा बहराइन, भुटान, साउदी अरब, ओमान, कतार, हङकङ, सिङ्गापुर र थाइल्याण्ड रहेका थिए। यी 8 टिमबाट शीर्ष 2 मा रहेका सिङ्गापुर र हङकङ डिभिजन 1 मा प्रवेश गरेका छन्। यी टिमले डिभिजन 1 मा रहेका टिमसँग प्रतिस्पर्धा गर्नेछ। डिभिजन 1 मा नेपाल, युए, मलेसिया र कुवेत रहेका छन्। यस डिभिजनबाट शीर्ष 1 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। आयोजनाको स्थल तय नभएको यस विश्वकपमा 16 मुलुकले सहभागिता जनाउनेछन्। प्रतियोगितामा सहभागी 16 टिम मध्ये 11 टिम छनौट भइसकेका छन्। बाँकी 5 टोली भने छनौटबाट आउनेछन्। नेपालले भने 6 टोली रहेको एसिया क्षेत्रको डिभिजन 1 जित्नुपर्ने हुन्छ। यस डिभिजन 1 मा 6 टोली रहने एसिया डिभिजन 1 जितेमा नेपालले विश्वकपमा स्थान बनाउनेछ। सन् 2016 पछि नेपालले 3 संस्करणको विश्वकप खेलेको छैन। नेपालले हालसम्म 7 पटक विश्वकपमा सहभागिता जनाइसकेको छ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन भोलि। रस्साकस्सी र तीव्र विवादबीच दलहरूले लगाए उम्मेदवारको टुङ्गो। कांग्रेस र एमालेको नेतृत्वमा छुट्टा छुट्टै गठबन्धन। चुनावमा टिकटका लागि दलभित्रै भाँडभैलो। सबै दलमा पार्टी त्यागेर उम्मेदवार दिने तयारी। एमाले र जसपा बीच तालमेल। गठबन्धनमा लोसपा प्रवेश। निर्वाचनको प्राथमिक तयारी पूरा। समानुपातिक तर्फ 6000 भन्दा बढी उम्मेदवार। आफ्नो निर्वाचन क्षेत्र पुग्न नभ्याएका उम्मेदवारले आयोगबाटै मनोनयन गर्न पाउने। देशभर अविरल वर्षापछिको बाढी पहिरोले ठूलो जनधनको क्षति। जुम्लामा पहिरोमा परि 7 जनाको मृत्यु। विभिन्न स्थानमा डुबान। अझै 1-2 दिन पानी पर्ने। मान्य जनबाट दशैंको टीका जमरा लगाउने क्रम जारी। भोलि कोजागत पूर्णिमा। दशैंमा घर पुगेकाहरू राजधानी भित्रने क्रमसँगै काठमाडौँमा चहल पहल। इरानले रुसलाई हतियार नपठाएको इरानका विदेश मन्त्री अमीर अब्दुल्लाहिनद्वारा स्पष्ट। आगामी दिनमा पनि हतियार पठाउने कुनै योजना नरहेको भनाई। र सन् 2024 मा हुने आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको छनौट खेल्ने राष्ट्रको लाग्यो टुङ्गो। अन्डर 19 विश्वकप छनौटमा नेपाल पनि खेल्ने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।